नमस्कार साथीहरु। शुक्रबारीय 2 घण्टाको शेयर कारोबारको अपडेट र पुरै हप्ताको शेयर बजारको अवस्था के रह्यो भन्ने सन्दर्भमा महत्त्वपूर्ण टेक्निकल टुल्स मार्फत जानकारी दिने उद्देश्यले तपाईहरु समक्ष म उपस्थित भइसकेको छु र नेप्सेको विश्लेषण गर्नुको साथसाथै आजको दिनमा एकदमै राम्रोसँग बाउन्स ब्याक भएको टप गेनरमा पर्न सफल भएको एउटा लाइफ इन्स्योरेन्स कम्पनी LIC लाइफ इन्स्योरेन्स कम्पनी नेपालको टेक्निकल एनालाइसिसबाट चिरफार गर्ने जमर्को गरेको छु र अब ढिला नगरिकन आजको भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गर्न चाहन्छु। आजको 2 घण्टिया नेप्से कारोबारलाई यो फेयर एन्ड ग्रिड मिटरबाट हेर्दाखेरि आज पनि लगानीकर्ताको सेन्टिमेन्ट नेगेटिभ नै छ। फेयर एन्ड ग्रिड मिटरको यो सुई 26.6 मा आइपुगेको छ, जबकि 28.72 बाट 27.77 त्यस्तै गरी 26.6 हुँदै क्रमशः डाउनमा यो फेयर एन्ड ग्रिड मिटर गइराखेको छ। लगानीकर्ताको सेन्टिमेन्ट गिरिराखेको छ र जति दिनसम्म यो शुक्रबारीय शेयर कारोबार खुल्यो यो संसारमै नभएको गाई जात्रा हप्ताको 6 दिन कारोबार संसारको कुनै पनि शेयर बजारमा हुँदैन, तर नेपालमा यो नाटक गरिएको छ शेयर बजार घटाउनको लागि। जुन यो नाटक गरिएको छ जब यो बजार फर्किन्छ बुल हुन सुरु गर्छ अनि त्यसपछि यो शुक्रबारीय कार्यक्रम हटाउने जस्तो पनि बुझ्नमा आएको छ। त्यसकारण यो शुक्रबारीय कार्यक्रमलाई तुरुन्तै हटाएर यो प्यानिक सेल जुन शुक्रबार आइराखेको छ निरन्तर रूपमा अहिलेसम्म जति दिन कारोबार खुल्यो 2 दिन बाहेक हरेक दिन 2 अङ्कले डबल अङ्कले बजार घटिराखेको छ। त्यसकारण यो शुक्रबारीय शेयर कारोबार चाहिँ अभिशाप साबित भइसकेको अवस्थामा नेप्सेले तुरुन्तै बन्द गरोस्, धितोपत्र बोर्डले निर्देशन गरिसकेको छ बन्द गर्नको लागि। लगानीकर्ताले मागपत्र पेश गरिसकेका छन् शुक्रबारीय कारोबार बन्द गरी पाऊँ भनेर। त्यसकारण नेप्सेको तुरुन्तै यसमा ध्यान जाओस् भन्ने कुरा यो भिडियो मार्फत आह्वान गर्न चाहन्छु र आजको शेयर बजारको अवस्थालाई विश्लेषण गर्दा आज नेप्से सब इन्डेक्स सबै सेक्टरहरू लाइफ इन्स्योरेन्स सेक्टर बाहेक राताम्मै छन्। सबैभन्दा बढी घट्नेमा फाइनान्स, हाइड्रो पावर त्यस्तै गरी डेभलपमेन्ट बैंक छन् भने आजको दिनमा टप गेनरमा LIC छ, जो हामीले आज यो कम्पनीको टेक्निकल एनालाइसिसबाट चिरफार गर्दैछौँ। त्यस्तै गरी वाकवाला छ, NIC एसिया ग्रोथ फन्ड, त्यस्तै गरी मल्टिपर्पज फाइनान्स लगायतका कम्पनीहरू आज धेरै कमाउने कम्पनीमा रहेछन् भने आज गुमाउने कम्पनीमा HIDCL को प्रमोटर सेल रहेछ। यो पञ्चकन्या माई हाइड्रो पावर त्यस्तै गरी कालिका पावर कम्पनी लगायतका कम्पनीहरू आज धेरै गुमाउने, त्यस्तै गरी गोर्खा फाइनान्स पनि धेरै गुमाउनेमा रहेछ भने आजको दिनमा टप टर्नओभरमा चाहिँ हिमाल दोलखा हाइड्रो पावर कम्पनी लिमिटेड, रिडी, नेस्डो, एकिपिएल, रादी, अपीएसडिएल, शिवम, जाल्पा, नबिल लगायतका कम्पनीहरू छन् भने टप सेक्टरमा हाइड्रो पावरै छ। माइक्रो फाइनान्स दोस्रोमा उक्लेको छ, कमर्सियल तेस्रो, डेभलपमेन्ट फाइनान्स, म्यानुफ्याक्चरिङ, नन लाइफ इन्भेस्टमेन्ट, लाइफ इन्स्योरेन्स लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भन्ने कुराको मैले यहाँबाट जानकारी गराउन चाहे भने अब विभिन्न टेक्निकल टुल्सबाट हेर्दाखेरि डे र विकबाट यो आज हप्ताको अन्तिम कारोबार भएको हुनाले हामीले विकबाट पनि विश्लेषण गर्न गइराखेका छौँ। बजारको एउटा लो जो 1806 लगाइसकेपछि एउटा हाई जुन 2224.49 सम्मको हाई चुमिसकेपछि अहिले निरन्तर रूपमा डाउनमा छ। एकचोटि एउटा मरोबुजु क्यान्डल सहित बाउन्स ब्याकमा गएको थियो, केही समय साइडवेजमा गयो, फेरि त्यो साइडवेज तोडेर बजार डाउन ट्रेन्डमा हिजो आज निरन्तर घटेको छ र यो लो टु हाई तानेर सपोर्ट हेर्दाखेरि बजारको यो 0.50% मा बजारले रिट्रेस लिन्छ भन्ने कुरा हामीले बारबार तपाईलाई भन्दै आइराखेका छौँ र आज पनि लगभग त्यही 0.5 2015 मा आज 2018.19 सम्म आएर फर्केको छ र आज 16.92 अङ्कले बजार डाउनफल भएको छ, 0.83% ले घटेको छ र आज ओपनिङ 2040 मा थियो, 2040.47 हाई आजको र लो चाहिँ 2018.19 र क्लोजिङ 2022.62 छ। लगभग यही 0.5 मा रिट्रेस लिएर फर्केको हो कि जस्तो आजको कारोबारले देखिन्छ। यदि यहाँ आइतबारको बजार खोल्दा यो भन्दा पनि तल गयो भने फेरि यो बुलिस मरोबुजु क्यान्डल जुन छ यो क्यान्डलको लो पोइन्ट नै एकदमै स्ट्रङ सपोर्टको रूपमा हुनेछ। यतातिर पनि रेसिस्टेन्स छ यो क्यान्डलको, त्यसकारण यो भनेको स्ट्रङ सपोर्ट हो, या भन्दा तल बजार नजाला भन्ने हामीले आशा गरिराखेका छौँ। र हिजो आजको बजार घटाइमा यो ब्रोकरहरूको ठुलो हात छ भन्ने चर्चा परिचर्चा विभिन्न सामाजिक सञ्जालमा अहिले ग्रुपहरूमा चलिराखेको छ। मन्त्री परिषदले अब ब्रोकर लाइसेन्स खुल्ला गर्ने सोमबार यो निर्णय गर्दैछ भन्ने कुरा पनि विभिन्न अनलाइन
ठाउँहरूमा आइराखेको छ। त्यसले गर्दाखेरि पनि ब्रोकरहरूले बजार घटाउन भूमिका खेल्दैछन् भन्ने कुरा विभिन्न सामाजिक सञ्जाल र ग्रुपमा आएको हुनाले त्यो पनि हुन सक्छ भन्ने हामीले शंका मान्नै पर्ने हुन्छ। यसरी हेर्दाखेरि आज पनि बेरिस क्यान्डल फर्मेसन भएको छ र अब बजारको घटाइ भनेको यदि म्याक्सिममै घट्यो, आइतबार पनि घटाए ब्रोकरहरूले, सोमबारको मन्त्री परिषदको निर्णयले ब्रोकर लाइसेन्स खुला गर्ने भन्ने जुन चर्चा परिचर्चा बजारमा चलिराखेको छ, यदि त्यो र त्यसैको रिस्कमा यिनीहरूले घटाउँदैछन् भने म्याक्सिमम घट्यो भने 2020 त्यहाँभन्दा पनि तल लान एकदमै लागे भने 1966.45 को यो 0.618 को एकदमै स्ट्रङ गोल्डन रेसियो पोइन्टको सपोर्ट छ। तर मलाई लाग्छ 2000 भन्दा तल अहिले बजार जाने अवस्था छैन, किन भन्दा बोनसको सिजन छ। हरेक अर्थतन्त्रका इन्डिकेटरहरू सकारात्मक वेमा गइराखेका छन्, हरेक कुरा राम्रो छ, चुनाव हुँदैछ, बोनसको सिजन छ, राम्रो राम्रो रिपोर्टहरू प्रकाशन गरिराखेका छन् कम्पनीहरूले। त्यसकारण अहिले आत्तिएर अब हामीले यो 12 महिना कुरेर बसेका लगानीकर्ताहरूले अबको टाइममा सेयर खरिद गर्दाखेरि अबको 14 महिनामा 2 पटक डिभिडेन्ड खान पाउने जुन अवसर छ त्यो अवसर गुमाउनु हुन्न जस्तो मलाई लाग्दछ। तर झण्डीमार कम्पनीहरू, थारा गाईहरूबाट हामी लैनु भैँसीतिर, लैनु गाईतिर शिफ्ट हुने समय चाहिँ एकदमै उपयुक्त हो जस्तो मलाई लाग्दछ। र यहाँबाट बजार फर्क्यो भने यसको चाहिँ पहिलो रेसिस्टेन्स भनेको यो 0.382 जो 2064-65 तिर छ, त्यो हामीले बार बार भन्दै आइराखेका छौँ। त्यो 65 को अवरोधलाई तोड्न सफल भयो भने बाई 2000 को अवरोध तोडेर तल गयो, त्यो सपोर्ट तोडेर तल गयो भने सेल गर्नुपर्ने, स्टप लस गर्नुपर्ने अवस्था सृजित हुन सक्छ बजारमा। यदि ट्रेडिङ गर्ने उद्देश्यले तपाईँले कुनै स्क्रिप्ट किन्नु भएको छ भने 2065 देखि 2088 सम्म एकदमै स्ट्रङ एउटा रेसिस्टेन्स छ, त्यो एरियालाई हामीले एकदमै वाच गर्नुपर्छ भनेर हामीले हिजो अस्तिदेखि लगातार भन्दै आइराखेका छौँ। यो कुरा मैले यहाँबाट जानकारी गराउन चाहे भने अर्को चाहिँ यो सुपर ट्रेनको पिभोट लाइनको पनि S1 भनेको 2004 मा छ, त्यही भएर S1 भन्दा तल जाँदैन भन्ने हामीलाई लागिराखेको छ। अरू इन्डिकेटरबाट आज बजार नेगेटिभ छ, सुपर ट्रेनबाट नेगेटिभ छ। यता यो इचिमो क्लाउडको चाहिँ क्लाउड जोन भन्दा तल क्यान्डल गएर बन्द दिएको छ, यो गल्छीबाट छिरेको छ। अब यो गल्छीबाट भित्री तुरुन्तै गयो भने त एकदमै पोजिटिभ हुन्छ। अस्ति पनि यहाँ लगभग तल आएर बन्द भयो, फेरि माथि गएको थियो। अब आइतबार सोमबारको बजारले बजारको दिशा निर्देशन गर्नेछ र ब्रोकर लाइसेन्स यदि साँच्चीकै सबैलाई खुल्ला गरियो भने एउटा सकारात्मक सेन्टिमेन्ट बजारमा क्रिएट हुनेछ। ब्रोकरहरूको सिन्डिकेट जुन छ त्यो तोडिनेछ र हामीले ब्रोकरहरूलाई के भन्नुपर्छ भने ब्रोकरहरूले पनि अब प्रतिस्पर्धात्मक यो अहिलेको युगमा सिन्डिकेट अनुसार अगाडि बढ्नुहुन्न। तपाईँले राम्रो सेवा दिइराख्नु भएको छ ग्राहकलाई। जस्तै म सन्तुष्ट छु भने मैले चाहिँ त्यो मेरो ब्रोकरको क्लाइन्ट चेन्ज गरेर ब्याङ्कमा पक्कै पनि जान्न, ब्रोकरबाटै मैले राम्रो सेवा पाइराखेको छु भने त्यो ब्रोकरलाई किन छोड्नु मैले? त्यसकारण ब्रोकरहरू आत्तिनुपर्ने आवश्यकता छैन जस्तो मलाई लाग्दछ। यसरी हेर्दाखेरि बजारको अवस्था यस्तो छ भने यता विकबाट हेर्दाखेरि विकमा पनि त्यही 2015 तिर यतातिरको पनि 3 हप्ता 4 हप्तासम्मको रेसिस्टेन्स, त्यही बेलाको सपोर्ट र त्यही एरियामा बजार छ अहिले। यो भन्दा तल जाने अवस्था छैन, किन भन्दा 1 हप्ता 2 हप्ता 3 हप्ता 4 हप्ता 5 हप्तासम्म सपोर्ट लियो भने 1 2 3 4 हप्तासम्म यही एरियामा विकमा चाहिँ रेसिस्टेन्स लिएको छ। त्यसकारण यो भन्दा तल जाँदैन जस्तो लाग्छ र यो 10 डेजको EMA एक्सपोनेन्शियल मुभिङ एभरेज लाइनमा क्यान्डलहरूले रेसिस्टेन्स लिइराखेको छ। विकबाट हेर्दाखेरिको अवस्था यस्तो छ भने विकमा यहाँबाट फर्क्यो भने यहाँभन्दा माथि 0.236 जो 2142 तिरको एउटा रेसिस्टेन्स पहिलो रेसिस्टेन्स हुनेछ भने दोस्रो रेसिस्टेन्स भनेको यी 3वटा क्यान्डल जुन छन् यी क्यान्डलहरूको अर्को विकमा रेसिस्टेन्स हुनेछ भन्ने कुराको मैले यहाँबाट जानकारी गराउन चाहे भने अनि टेक्निकल टुल्सबाट हेर्दाखेरि जस्तै विकको यो बलिन्जर बेन्डबाट हेर्दाखेरि बलिन्जर बेन्डको लोअर बेन्ड माथि त अप्पर बेन्ड तलैतिर गइराखेको छ, डाउन ट्रेन्डमै छ विकमा, तर एउटा साइडवेजमा छ, यहाँबाट निरन्तर रूपमा साइडवेजमा गइराखेको छ। 3 हप्तासम्म एउटै लेभलमा क्यान्डलहरू फर्मेसन भएका छन् र यो हप्ता पनि बेरिस क्यान्डल फर्मेसन भएको छ। गत हप्ता चाहिँ बुलिस क्यान्डल फर्मेसन भएको थियो। विकबाट यो हेर्दाखेरिको अवस्था यस्तो देखिन्छ भने भोल्युमले विकमा एभरेज भोल्युमलाई टच गरेको छ, तर यो हप्तामा एकदम सेलिङ भोल्युम परेको छ, एभरेज भोल्युमकै नजिकै भोल्युम परेको छ। भोल्युमले त्यति राम्रो सपोर्ट गरेको छैन विकमा। RSI फेरि तल आएर अब डबल टप बटम बनाउने जस्तो अवस्था यस्तो अवस्था आउँछ कि भन्ने कुरा यहाँ हामीले देख्न सक्छौँ। यहाँबाट यस्तो अवस्था सृजित भएर माथि गयो भने बजार फेरि एकदमै एक्सट्रिम अप ट्रेन्डमा जान सक्छ। यता यस्तो यो MACD-बाट हेर्दाखेरि विकमा बुलिस क्रसओभर गरेको छ, हिस्टोग्राम बारहरू लम्बिँदै गएका थिए, तर गत हप्ता र यो हप्ता एउटै लाइनमा प्यारलल लाइनमा
हिस्टोग्राम बार बनेको छ, यो पोजिटिभ छ। विकबाट हेर्दाखेरि MACD ले पोजिटिभ सिग्नलै देखाइसकेको छ। स्टोकेस्टिक RSI पनि तल आएर डब्लु जस्तो बनाएर माथि 20 क्रस गरिसकेको छ। विकबाट हेर्दाखेरि स्टोकेस्टिक RSI पनि माथि नै जाने क्रममा छ भन्ने कुराको मैले जानकारी गराउन चाहे भने डेबाट हेर्दाखेरि डेको अवस्था आज बेरिस क्यान्डल फर्मेसन भएको छ र अब डेबाट हेर्दाखेरि बलिन्जर बेन्डको लोअरै बेन्डमै आइपुग्यो भने फेरि 1976 सम्म बजारले यात्रा गर्न सक्नेछ। तर 2015 भन्दा तल नौला भन्ने हामीलाई लागिराखेको छ। 2015 मा एउटा स्ट्रङ सपोर्ट छ, त्योभन्दा तल गयो भने 2000 कै सपोर्ट होला भन्ने लाग्दछ। भोल्युम निरन्तर रूपमा आज 2 घण्टिया कारोबारमा भोल्युम राम्रै परेको छ, तर सेलिङको भोल्युम परेको छ, तर एभरेज भोल्युम भन्दा धेरै तल भोल्युम पुरै ड्राई परिराखेको छ। यस्तो अवस्था भनेको एकदमै बेरिसमा मार्केट छ भन्ने कुरा देखिन्छ। यता यो जुन हिस्टोग्राम बारहरू फेरि लम्बिने क्रम सुरु भएको छ। यस्तो अवस्था पनि हुन सक्छ, यसरी माथि गएको थियो, अहिले पनि त्यस्तै अवस्था हुने हो कि जस्तो देखिराखेको छ। हिजोको भन्दा आजको बार हल्का लम्बिएको छ, नेगेटिभमा देखाइराखेको छ भने यता स्टोकेस्टिक RSI 60 त भन्दा तल आएको छ। 60 मा केही दिन सपोर्ट लियो र त्यो सपोर्टलाई तोडेर तल गइसकेको अवस्था यहाँबाट देखिन्छ भन्ने कुरा मैले जानकारी गराएँ। अब हाम्रो यो भिडियो हेरिसकेपछि तपाईँले कस्तो रणनीति बनाउनु पर्यो भन्दा 2015 देखि 2000 सम्मको लाइन एकदमै स्ट्रङ सपोर्ट लाइनलाई लिनु पर्यो। त्यहाँभन्दा तल गयो भने ट्रेडिङ स्क्रिप्टहरूलाई अलिकति सोच्नुपर्ने अवस्था सृजित हुनसक्छ र 2065 भन्दा माथि क्लोजिङ दियो मार्केटले भने इन्ट्रीको लागि हामीलाई बजारमा उपयुक्त समय हुनसक्छ भन्ने कुरा हामीले तपाईँलाई जानकारी गराउनु पर्ने हुन्छ भने आजको दिनमा एकदमै बजार घट्दा पनि राम्रो बाउन्स ब्याक दिएको एकदमै बुलिस मरोबुजुक क्यान्डल फर्मेसन भएको 81.10 अङ्कले बढेर बन्द भएको र आज हाई यसले चाहिँ 1500 सम्म चुमेको, लो चाहिँ 1341 सम्म आएको। यत्रो लगभग धेरै ठुलो अङ्कले बढेको यो कम्पनीको अवस्था आजको अवस्था हेर्दाखेरि यसको जुन एउटा अवरोध थियो, यो यतातिरको सपोर्ट यतातिरको रेसिस्टेन्टको जुन अवरोध थियो, यतातिरको पनि सपोर्ट रेसिस्टेन्टको अवरोधलाई आज सजिलैसँग बुलिस मरोबुजुक क्यान्डलले तोड्दै 0.5 सम्म पुगेर बन्द हुने बेलामा 0.382 भन्दा तल गएर बन्द भएको छ। 0.382 यसको लागि अब पहिलो रेसिस्टेन्ट हुनेछ र यो जुन ट्रेन लाइन छ, यो फिबोनाचीको ट्रेन लाइन भन्दा माथि क्लोजिङ दिन सफल भएन आज यसले र तल जाँदाखेरि यसको यही नै पहिलो चाहिँ 1335 नै यसको लागि सपोर्ट हुनेछ भने त्यहाँभन्दा तल गयो भने 1300 को लाइन यतातिरको जुन क्यान्डल स्टिकहरूको सपोर्ट र रेसिस्टेन्ट छ त्यही नै यसको चाहिँ लो पोइन्ट हुनेछ भने अब यो अप ट्रेनमै जान खोज्दैछ, किन भन्दा यसमा कुनै खिचडी पाक्दैछ होला। पक्कै पनि बजारमा चले अनुसार 88% राइट र 25% बोनस सेयर दिएर यसले 5 अरब पुँजी पुर्याउन पर्ने भन्ने जुन छ त्यो चर्चा आज चुइए जस्तो छ, इन्साइडर सूचना आए जस्तो छ। 81 आज बजार घट्दा पनि लाइफ इन्सुरेन्स सेक्टर पनि बढेको छ र यो कम्पनीमा पनि आक्रामक रूपमा बाइङ प्रेसर परेको अवस्था आजको दिनमा देखिन्छ। यो क्यान्डल स्टिकबाट हेर्दाखेरि अब यसको चाहिँ यात्रा 0.382 त्यसपछि 0.5 त्यसपछि 0.618 को हुन सक्नेछ र पहिलाको हाई तोड्न सफल भयो भने यसको यात्रा भनेको 1.618 जो 1852.76 मा यसले सजिलैसँग पुग्न सक्ने अवस्था देखिन्छ। यदि 25% बोनस र 88% राइट साँच्चीकै यसले घोषणा गर्ने हो भने त्यो 1852 नपुग्ला भनेर भन्न सकिँदैन। यस्तो अवस्था यहाँबाट देखिन्छ। यो टुल्सबाट हेर्दाखेरि फिबोनाचीको रेसिस्टेन्टबाट हेर्दाखेरि भने हामीले पिभोट लाइनबाट पनि हेर्नुपर्ने हुन्छ। पिभोट लाइनको आज यो पिभोट लाइनमै बेस लाइनमै आज लगभग पुगेर यो 1528 तिर छ। यसलाई क्रस गर्न सफल भयो भने R1 भनेको 1685 सम्म यसले तय गर्न सक्नेछ। पहिला पनि लगभग त्यतैतिर पुगेर खसेको छ। पिभोटबाट हेर्दाखेरिको अवस्था यस्तो छ भने सुपर ट्रेनबाट हेर्दाखेरि सुपर ट्रेनलाई यसले निरन्तर रूपमा रेसिस्टेन्ट बनाउँदै के अरे सपोर्ट बनाउँदै आइराखेको थियो। आज पनि त्योभन्दा तल गएर फेरि यो सुपर ट्रेन भन्दा माथि नै गएर क्यान्डल फर्मेसन भएको छ। सुपर ट्रेनमा अहिलेसम्म सुपर ट्रेनले चाहिँ सेल सिग्नल दिइसकेको अवस्था देखिँदैन भन्ने कुराको मैले यहाँबाट जानकारी गराउन चाहे भने इचिमो क्लाउडबाट हेर्दाखेरि इचिमो क्लाउड भन्दा तल क्यान्डलहरू फर्मेसन हुन सुरु गर्दै थिए, तर आज 81 इचिमो क्लाउडलाई क्रस गरेर अप्पर बेन्डसम्म पुगेर क्लोजिङ दिएको छ। यसरी हेर्दाखेरि को अवस्था यस्तो छ र आज चाहिँ यो जुन बेस लाइनमा गएर ठोकिएको छ, कन्भर्जन लाइनलाई सजिलै क्रस गरेर बेस लाइनमा गएर यसले रेसिस्टेन्स लिएको अवस्था देखिन्छ र यो क्लाउडको जुन इचिमो क्लाउडको जुन यो
लाइन छ लिडिङ लाइन, यो लिडिङ लाइन माथि फर्किसकेको अवस्था छ। यसले गर्दा अब यसको यात्रा अपट्रेनमै हुन सक्छ भन्ने कुरा विभिन्न टुल्सबाट मैले जानकारी गराएँ। यसरी यो एलआइसिएनले साँच्चीकै 25% बोनस र 88% राइट मार्फत यो 5 अरब पुँजी पुर्याउने हो भने यसको आगामी यात्रा एकदमै सुखद हुनेछ। र यो कम्पनीले अरू कम्पनीलाई मर्जर र एक्वायर किन गर्दैन भन्दा यो जोइन्ट भेन्चर कम्पनी हो। एलआइसी इन्डियाको 55% सेयर यो कम्पनीमा एलआइसी नेपालमा छ। त्यसकारण यसले अरू कम्पनीलाई गाब्ने अथवा एक्वायर गर्ने अथवा किन्ने त्यस्तो मर्जर गर्ने काम नगर्ला, गर्न पनि बाध्यता छैन यसलाई। यसले आफैले पुँजी वृद्धि गर्ने योजना पक्कै पनि प्रस्तुत गर्नेछ भन्ने कुराको मैले जानकारी गराएँ। यी कुराहरू सुनेर एलआइसी लगानी गर्दा आगामी दिनमा राम्रै हुन सक्छ, तर कुराहरूका सुन्ने हो, निर्णय आफै नै गर्ने हो। कुरा हाम्रा सुनेर मात्रै सेयर खरिद बिक्री गर्ने काम नगर्नु होला भन्दै यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेरिसकेपछि धेरैभन्दा धेरै लाइक र कमेन्ट गर्नु होला र कुन कम्पनीको चिरफार चाहनुहुन्छ कमेन्टमा उल्लेख गर्नु होला। तपाईले उल्लेख गरेका कम्पनी हामी क्रमशः चिरफार गर्दै जानेछौँ र जुन कम्पनी जुन दिन बढी ज्ञानरमा आएको छ 81 त्यसको मूल्यमा वृद्धि भएको छ, टप टर्नओभरमा पनि परेको छ, ज्ञानमा पनि परेको छ भने त्यो कम्पनीलाई पनि हामीले प्राथमिकतामा राख्दै जानुपर्ने हुन्छ भन्दै हाम्रो यो च्यानलमा तपाईहरु पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ, भिजिट गरेर पनि सब्स्क्राइब गर्न भुलिराख्नु भएको छ भने तल लेखेको सब्स्क्राइब बटनमा एक क्लिक गर्नु होला भन्दै आजलाई यो भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।